नि त नयाँ जिन्दगी पार्नु छु, आज अलिकति व्यस्त भएर भोलि एक दुई दिन आउँदिन, फेरि तिन चार दिनपछि आउँछु है भनेर आज ट्याक्क आइपुग्नु भएको छ मनैको लागि झर्को ताली। नमस्ते। मम्मी भन्दा रिस त भएको छैन, दाडी पुरिसक्यो मम्मी भनेर धम्स छ भनेर भन्नु भएको छ मन मनमा। ल भने हजुरको शुभ नाम बिन्दा मोक्तान सूची भएर देखाउनु भएको छ। आज हाम्रो सेन्टरमा आउनु भएको चाहिँ कति दिन भयो? सुरुमा बाह्र दिन आयो, त्यसपछि एक दिन हप्ता हरायो, फेरि आज आयो भने सुरुमा हाम्रो सेन्टरमा त्योभन्दा बाह्र दिन अगाडि एक महिना अगाडि आउँदा चाहिँ को मार्फत आउँदा थियो हजुर? मनमाया दिदी ल उहाँको लागि जोडदाको दाली, त्यतिकै मनमाया राखेको रहेछ त आफू, मनको दाली त मनमाया त हो कि होइन? कम्तीमा आफूलाई राम्रो भएपछि हाम्रो बिन्दा मम्मीलाई पनि सन्चो भएको हिसाबले हाम्रो सेन्टर ल्याउनु भएको छ भने सुरुमा आउँदाखेरि तपाईँले समस्याहरू के थियो हजुरको चाहिँ? मेन पार्टी भनेको मेरो यसको चिलाउने अनि पानीहरू बग्ने घाउहरू छ, धेरै मैले उपचार गरेर धेरै दबाईहरू खाइरहेको छु। पहिलो नम्बर उहाँको समस्या भनेको पाठ्यगत सम्बन्धी समस्या भने, त्यसपछि टाउको सम्बन्धी समस्या रहेछ, आँखा सम्बन्धी समस्या, ढाड दुख्ने प्रेसर आइरहेछ भने, त्यो त्यो बाह्र दिन योभन्दा एक हप्ता अगाडि त्यो बाह्र दिन लिएको थेरापीले तपाईँले कति फाइदा पुऱ्यायो? सुरुमा एक दिन आउँछ धेरै, एक दिन तिन वर्षसम्म यो पीडा खपिरहनु भएको रहेछ भने आज तिन महिनाको त्यो पीडा साथै तिम्रो थेरापी जेलिनमा चट्टै गरेछ नि त हो कि होइन? अब ल जुत्ताको गाली गरिदिनु होला। उहाँको चाहिँ आफ्नो साथीपछि एक दिनमा उहाँलाई भुइँचालो भनेको कुरा थाहा थिएन हजुरलाई? तर डर लाग्यो भने कम्तीमा उहाँको तिन वर्ष पुरानो सम्बन्धी समस्या यहाँ आएको दिनपछि होइन, त्यो तिन वर्षसम्म औषधी खाएको जसले गर्दा चाहिँ टाउको दुखेको, जसले गर्दा प्रेसर आइरहेको, आज आएको सात दिनपछि पाठ्यक्रम सम्बन्धी समस्या पनि राम्रो हुँदै गयो। जब पाठ्यक्रम सम्बन्धी समस्या राम्रो भयो निन्दा पनि मजाले पऱ्यो, खुसीको लाग्यो होइन? अब निन्दा मात्रै हो र टाउको दुख्ने पनि राम्रो भएछ हो कि होइन? अब खुसी कुरा हो कि होइन? ल उहाँको लागि जोडदाको लागि लगभग तपाईँले आफ्नो शरीरको लागि अहिलेसम्म कति खर्च गर्नु पर्यो? सुरुमा त मैले साइलेन्टतिर गरेको, त्यहाँ गर्दा अनि त्यहाँ क्यान्सल हुने नै सम्भावना छ पार्टीहरू भन्नुभएको थियो, अनि डाक्टरतिर गर्दाखेरि अनि यसो रिपोर्टहरू खराब भयो भने अनि एकदम इन्फेक्सन भइरहेको छ पार्टीहरूमा भनेर क्यान्सल हुने सम्भावना छ भनेर यता हस्पिटलबाट भने त हस्पिटल क्यान्सर हस्पिटल पठाउनु भएको, क्यान्सर हस्पिटलमा गएर त्यहाँ सबै चेकअपहरू गयो, बाइसीहरू पनि सबै गरेको, गर्दाखेरि इन्फेक्सन चाहिँ भइरहेको छ क्या पार्टीहरूमा, यसो धेरै अब हेरेर हामी चेकअप गर्दै गरौँ, निको भयो भने पछि पार्टीहरूले खालिनु सक्नुहुन्छ पछि दबाई मात्रै पहिला खाने होइन, दबाई खाँदा खाँदा अनि मलाई टेन्सन भएर हेर्थेरापी मार्नु दिदी, अनि चिन्ताहरू हरायो धेरै है, अनि शान्ति भयो, त्यहाँबाट निन्दा नै लाग्यो, आफै आफै ढाड दुख्ने, पेट दुख्ने, अनि त्यस्तो पानी पक्ने चिलाउने हराए क्या, त्यहाँबाट मलाई खुसी लाग्यो, हिजो अस्ति मैले काम गर्नु भएको थियो नि मैले काम गर्नु।
12 दिनपछि 1-1.5 हप्ता उहाँको आफ्नो कारण बसाउन सक्नु भएन. कम्तीमा आएको 12 दिन होइन, 7 दिन उहाँको केही समस्याहरू होइन, धेरै समस्या राम्रो भयो, खुसीको लागि होइन आमा. अनि अन्तिममा हाम्रो आमालाई के भन्न चाहनुहुन्छ? सबै आमा बुवाहरू आउनु, यस्तो रोग बिमारलाई भन्न नदिनु है. कोहीले ढिलो कोहीले छिटो निको हुँदो रहेछ, कति टाढाबाट भएर आउनुहुन्छ है, नयाँ तपाईँलाई यो रोग लागेपछि तपाईँको श्रीमानले कति चिन्ता लिनुहुन्थ्यो? मेरो श्रीमान धेरै चिन्ता लिनुहुन्थ्यो. अन्त गएन भने बडो क्यान्सर हुनुभन्दा अगाडि पाटे घर फालिहाल्नुपर्छ, डक्टरसँग सल्लाह गर्ने भन्नुभएको थियो कि. अब यो अन्तिम सहित मैलेसम्म दबाई खानु अनि अपरेसन गर्ने भन्नुभएको थियो मलाई. अनि दबाई चाहिँ मैले यहाँ एक जग्गा लाग्छ कि खाएन. पछिल्लो दिनमा अब कसरी जिउने योजना बनाउनु भएको छ? पछिल्लो दिनमा कसरी अब चाहिँ कसरी जिउने योजना बनाउनु भएको छ होला नि? उहाँको लागि जोडदार.